हेलो साथीहरु, नमस्कार। तपाईहरुलाई यस एभरेस्ट गुरुजी च्यानलमा स्वागत छ। आज मैले तपाईहरुलाई घरमै बसी बसी तपाईको कम्पनी अफिस कसरी अनलाइन प्लेटफर्मबाट तपाईको कम्पनी रजिस्ट्रारमा चाहिँ दर्ता गराउने रिक्वेस्ट गर्ने भन्ने विषयमा यस भिडियो बनाउन गइरहेको छु। सो सर्वप्रथम तपाईले यस तपाईको ब्राउजरमा गएर तपाईले ocr.gov.np टाइप गर्नुपर्ने हुन्छ र त्यसलाई इन्टर गर्दा तपाईहरुले यो चाहिँ नेपाल सरकारको चाहिँ तपाईको यो कम्पनी रजिस्ट्रारको चाहिँ वेबसाइट तपाईले देख्न सक्नुहुन्छ। अथवा तपाईले गुगलमा गएर पनि रजिस्टर कम्पनी अनलाइन नेपाल भन्नुभयो भने तपाईलाई चाहिँ यहाँ रिजल्टहरु आउँछ। त्यो रिजल्टहरुमा तपाईले चाहिँ यहाँ तपाईको यहाँ ocr.gov.np को युआरएल हुन्छ। तपाईले यहाँ क्लिक गरेर जानुभयो भने तपाई यही पेजमा पुग्नुहुन्छ। सो अब तपाईले यो पेज तपाईको खुलिसकेपछि तपाईहरु चाहिँ यहाँ तपाईले देख्न सक्नुहुन्छ रिजर्भ कम्पनी नेम भन्ने। सो यो रिजर्भ कम्पनी नेम भन्ने यो लिंकमा चाहिँ तपाईले क्लिक गर्नुपर्ने हुन्छ। एकदम बेसिक छ। सो तपाईले यहाँबाट क्लिक गरेर जानु भएपछि तपाई यो पेजमा पुग्नुहुन्छ। अब यहाँ तपाईलाई डिफरेन्ट अप्सन हुन्छ। अब यो भिडियो चाहिँ हामीले नर्मली नयाँ चाहिँ कसरी फर्म रजिस्टर गर्ने भन्ने विषयमा बनाउन गइरहेको छौं। सो फर्स्ट को अप्सन छ टु इस्टाब्लिश अ न्यू कम्पनी प्लिज क्लिक हियर भनेको छ। सो तपाईले यहाँ क्लिक गर्नु होला। क्लिक गरौँ। क्लिक गरिसकेपछि हामीलाई यस्तो फर्म चाहिँ यहाँ अवेलेबल छ। अब यो फर्ममा हामी चाहिँ डिटेल भरौँ हैन। सो योर फर्स्ट नेम, योर फुल नेम भनेको छ। फुल नेमको लागि अब मैले जस्तै मेरो फुल नेम थापाले राखे भने इमेल म चाहिँ मेरो कम्पनीको मैले जुन बनाउन लागिरहेको छु त्यही राख्छु। त्यसपछि फोन नम्बर छ, फोन नम्बर पनि मेरो राख्छु। त्यसपछि जेन्डर अहिले म मेल नै छोडिदिन्छु है। त्यसपछि सिटिजनशिप अथवा पासपोर्ट नम्बर चाहिँदो रहेछ। सो सिटिजनशिप एन्ड पासपोर्ट नम्बर पनि म यहाँ राख्छु। सो मेरो यहाँ सिटिजनशिप नम्बर म भर्छु यहाँ 1 सो ओके। त्यसपछि मलाई यहाँ क्याप्चा दिएको छ, म यो क्याप्चा पनि भर्छु। ओके, क्रिएट युजरमा क्लिक गर्छु। प्लिज वेट व्हाइल योर रिक्वेस्ट इज बिङ प्रोसेस्ड भन्दैछ। सो अलिकति टाइम लिइरहेको छ यसले। ओके, यहाँ मलाई नोटिफिकेसन आएको छ। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। यहाँ माथि चाहिँ यो ग्रीन कलरमा you are registered successfully, login details are sent to your email id dafema2020@gmail.com भनेको छ। ओके, अब म हेर्न चाहन्छु मेरो इमेलमा आएको छ कि छैन। सो मेरो यहाँ इमेल आइरहेको छ। यहाँ मेरो इमेल देख्न सक्नुहुन्छ। इमेल आइसकेको छ। तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ। सो यहाँ मेरो इमेल चाहिँ आइसकेको छ OCR बाट। सो म मेरो इमेल ओपन गर्छु। यहाँ भनेको छ दिस इज एन अटोमेटेड मेसेज कन्फर्मिङ योर क्रिएसन लगइन अकाउन्ट भनेको छ, यो गरेको छ। त्यसपछि के भनेको छ भन्दा यो टेम्पोररी पासवर्ड भनेर मेरो टेम्पोररी पासवर्ड यहाँ दिएको छ। त्यसपछि ओके यो भनेको छ। ओके, म फेरि अब अगाडि जान्छु। अगाडि गइसकेपछि अब मेरो युजर नेम चाहिँ मेरो इमेल हुन आउँछ। सो म मेरो इमेल यहाँ राइट सेक्सनमा तपाईले साइन इन एउटा फर्म देख्नुहुन्छ। यहाँबाट साइन इन गरौँ। .com छ र मेरो पासवर्ड मैले यहाँ पेस्ट गर्छु। त्यो टेम्पोररी पासवर्ड हो। पछि तपाईले फर्गेट पासवर्ड गरेर चाहिँ यसलाई चेन्ज गर्नुपर्ने हुन्छ। चेन्ज गर्नुस्। सो लगइन गरौँ। ओके, मैले लगइन गरेको छु।
यहाँ पासवर्ड सेभ गर्ने अप्सन दिएको छ। म अहिले यसलाई कट गर्छु। सो यहाँ तपाईँहरूले लेफ्ट साइडमा देख्न सक्नुहुन्छ तपाईँलाई चाहिँ चेन्ज पासवर्ड भन्ने अप्सन दिएको छ। सो किनकि यो अटोमेटेड तपाईँलाई चाहिँ पासवर्ड जेनेरेट गरेको छ, यो पासवर्ड चाहिँ तपाईँले तपाईँको सेक्युरिटी पर्पजको लागि चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। चेन्ज गर्नुहोस् तपाईँहरूले। सो ओल्ड पासवर्ड मेरो जे थियो मेरो यहाँ पेस्ट गर्छु। म पेस्ट गरिसकेपछि अब नयाँ पासवर्ड राख्छु। म नयाँ पासवर्ड राख्दाखेरि ओके ओके नयाँ पासवर्ड राखेको छु। म अपडेट गरौँ के भन्छ यसमा। सो प्लिज वेट व्हाइल योर रिक्वेस्ट इज बिङ प्रोसेस्ड भनेको छ। एकछिन वेट गरौँ। यो साथीहरू मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। ओके मेरो पासवर्ड चाहिँ सक्सेसफुली चेन्ज भएको छ है। मेरो पासवर्ड यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। सो सेभ गर्ने भन्दा मैले यो पालि चाहिँ यसरी सेभ गरिदिन्छु। सो तपाईँको गर्न पनि सक्नुहुन्छ। सो पासवर्ड चाहिँ सक्सेसफुली भनेको छ। अब म यो पासवर्डले म फेरि के गर्न सक्छु, यहाँ लगइन गर्छु है त। ओके लगइन गरौँ। ओके म चाहिँ अहिले पासवर्ड सक्सेसफुल्ली चेन्ज गरिसकेर अनि म लगइन गरिसकेर म मेरो ड्यासबोर्डभित्र आएको छु। यो चाहिँ मेरो अफिसियल अब ड्यासबोर्ड भयो। प्लिज रिक्वेस्ट नेम फर यर अर्गनाइजेसन भनेको छ। सो यहाँ चाहिँ लेफ्ट साइडमा तपाईँहरूले यहाँ मेनु देख्नुहुन्छ। नेम चेक सुरुमा तपाईँले अब नेम चाहिँ रिजर्भ गर्नुभन्दा अगाडि तपाईँले चाहिँ नेम चाहिँ त्यो अलरेडी रिजर्भ छ कि छैन, अरू कसैले लिनुभएको छ कि छैन भनेर यहाँ चेक गर्ने अप्सन छ। सो यहाँ जाउँ क्लिक गरेर। अब यहाँ कम्पनी कस्तो टाइपको, प्राइभेट हो पब्लिक हो यहाँ देखाएको छ। सो अहिले म प्राइभेट चुज गर्छु। त्यसपछि कम्पनीको नाम चाहिँ इङ्ग्लिसमा मैले यहाँ चेक गर्छु। सो DANFE डाफे मार्ट भनेर राख्छु। त्यसपछि कम्पनी नेपालीमा भनेको छ। यहाँ तपाईँले युनिकोड यहाँ के भन्छ, प्लिज इनपुट नेपाली नेम। यहाँ होभर गर्दाखेरि के आइरहेको छ भन्दा प्लिज इनपुट नेपाली नेम इन युनिकोड भनेको छ। सो नेपाली चाहिँ युनिकोड चाहिँ यहाँ टाइप गर्नुपर्ने हुन्छ। सो अहिले तपाईँले चाहिँ नि म यहाँ के पनि देखाउँछु भन्दाखेरि यो फुल स्टेप बाई स्टेप ट्युटोरियल भएकोले यहाँ युनिकोड कसरी ब्राउजरमा त्यो एक्सटेन्सन हाल्ने र यहाँ नेपाली टाइप गर्न सकिन्छ भनेर पनि म देखाउँछु। अहिले यहाँ तपाईँले टाइप गर्नुभयो भने नेपाली टाइप गर्न मिल्दैन होइन। ओके यहाँ आएको छ गुगल इनपुट टुल्स भनेर। तपाईँले यहाँ एड टु क्रोम भनेर एड गर्न सक्नुहुन्छ। त्यसपछि एड एक्सटेन्सन भन्यो। ओके एड एक्सटेन्सन भएको छ। ओके डाउनलोड हुँदैछ। हो यहाँ आइसक्यो। सो तपाईँले अब यहाँ क्लिक गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ एक्सटेन्सन अप्सन्स भनेको छ। एक्सटेन्सन अप्सनमा तपाईँ यहाँ गएर नेपाली ल्याङ्ग्वेज यहाँ छ IJKLMEN। ओके यहाँ टपको यो नेपालीलाई सिलेक्ट गर्नु होला। त्यसपछि यहाँ एउटा एरो छ, यो गरिसकेपछि यहाँ माथि चाहिँ तपाईँको क्लिक गरेपछि यहाँ माथि तपाईँको नेपाली भन्ने अप्सन आइसक्यो। सो अब म यसलाई युज गर्न सक्छु। सो म यहाँ फेरि फर्ममा ब्याक हुन्छु र म यहाँ जान्छु। यहाँ तपाईँको यहाँ क्लिक गर्छु र नेपाली छ, यो नेपाली म सिलेक्ट गरिसकेँ। अब मैले यहाँ नेपाली क्लिक गर्न पाउँछु। DANFE डाफे मार्ट। ओके मैले अब युनिकोड यहाँ टाइप गरेँ है। अब फेरि तपाईँलाई इङ्ग्लिसमा टाइप गर्नुको लागि यसलाई डिजेबल गर्नुपर्छ। यहाँ माथि जाने अनि अनचेक गर्ने। सो अब यहाँ तपाईँको चाहिँ अब्जेक्टिभ डिटेल्स, तपाईँको चाहिँ कम्पनीको उद्देश्यहरू चाहिँ तपाईँले यहाँ लिस्ट डाउन गर्नुपर्ने हुन्छ। अब यो उद्देश्यहरू लिस्ट डाउन गर्नको लागि चाहिँ तपाईँलाई यहाँ NSIC कोड भनेको छ अनि अब्जेक्टिभ लेख्नु भनेको छ। अब यो चाहिँ के होला भन्ने चाहिँ सुरुमा चाहिँ तपाईँले अब आफैले खोजेर जाँदाखेरि यहाँ कन्फ्युजन हुनसक्छ। त्यसपछि म NSIC कोड हेल्प भन्ने छ यहाँ चाहिँ म क्लिक गर्छु। यहाँ क्लिक गरिसकेपछि मलाई चाहिँ यहाँ तपाईँको एउटा चाहिँ पपअपमा इन्फर्मेसनहरू जेनेरेट भएको छ होइन। अब यहाँ तपाईँले चाहिँ अब यहाँ विभिन्न चाहिँ देख्न सक्नुहुन्छ। जस्तै NSIC कोडमा चाहिँ
00111 मा चाहिँ खाद्य वस्तुहरू जस्तै धान सुती भटमास जडीबुटी तोरी रबर आदिको खेती गर्ने। अब जस्तै यहाँ चाहिँ तपाईँको विभिन्न तपाईँको उद्देश्यहरू बमोजिमको तपाईँको कम्पनीको प्रकार बमोजिमको चाहिँ यहाँ चाहिँ डिस्क्रिप्सनहरू आएको हुन्छ। तपाईँले चाहिँ खोल्न चाहेको चाहिँ अफिस अथवा तपाईँको कम्पनी चाहिँ कुन प्रकारको हो यो चाहिँ तपाईँले यहाँ चाहिँ हेर्नुपर्ने हुन्छ। यो अलरेडी लिस्ट डाउन गरिदिएको छ गभर्मेन्टले, सो त्यही भएर सजिलो छ। अब जस्तै मानौँ मैले चाहिँ यो चाहिँ मार्क चाहिँ तपाईँको मेरो चाहिँ एउटा इकमर्स भनौँ न अनलाइन चाहिँ इकमर्स साइट हो। यसको लागि चाहिँ यहाँ के छ म एकचोटि हेर्छु। नेपाली डिस्क्रिप्सन भनेको छ, यहाँ चाहिँ इङ्ग्लिस डिस्क्रिप्सन भनेको छ, दुइटै नेपालीमै छ। खाद्य पदार्थ गर्ने पशुपालन फलफुल सागसब्जी खेती गर्ने भनेको चाहिँ कृषि भनौँ। ओके नेक्स्ट बटनमा क्लिक गरौँ। माछा पालन अब तपाईँको जे पनि हुन्छ, कोइला खानी होइन, पिठको उत्थान गर्ने, प्राकृतिक ग्यास बच्चा युरेनियम यो पनि होइन मेरो। त्यसपछि जाउँ फलाम जन्तु रासायनिक हानिबाट नुनको माछाको भाउ यो पनि होइन। त्यसपछि तेल दुग्ध पदार्थ धान काट्ने आहार पाउरुटी यो पनि होइन। त्यसपछि चाउचाउ चिया अल्कोहल क्रियाकलापहरू भनेको छ, उत्पादन गर्ने पनि होइन। अब यहाँ 36वटा पेजसम्म छ, तपाईँले यहाँ खोज्नुपर्ने हुन्छ। मैले भिडियो पज पनि गर्न सक्छु तपाईँलाई सर्ट बनाउनको लागि है त। सो साथीहरू मैले यहाँ चाहिँ सर्च गर्दाखेरि ठ्याक्कै अनलाइन इकमर्स नै चाहिँ शब्दहरू त्यस्तो किसिमको रिलेटेड मैले पाएन। सायद अब त्यसलाई पछि उद्देश्यहरू चेन्ज पनि गर्न मिल्छ भन्ने मलाई लाग्छ। सो मैले चाहिँ अहिले किनकि म यो अनलाइनबाट कम्प्युटरबाट गर्ने भएको कारणले मैले चाहिँ कम्प्युटरहरूको चाहिँ यो चाहिँ तपाईँको उद्देश्यहरू अहिले यहाँ इन्ट्री गर्छु। सो त्यसको लागि मैले चाहिँ सुरुमा मैले के गर्छु भन्दाखेरि तपाईँको यो डाटा प्रसन्न डाटाबेस सम्बन्धी, किनकि हाम्रो यसमा चाहिँ तपाईँको कस्टमरको डेटाहरू हुन्छ त्योहरू सम्बन्धी चाहिँ हुन्छ, त्यही भएर मैले यसलाई यो कपी गर्छु। र साथीहरू म यो कोडहरू चाहिँ यहाँ कपी गर्न चाहन्छु। सो जस्तै यो कपी गरेँ मैले, कन्ट्रोल भी गरेँ, त्यसपछि यहाँ आउँदो रहेछ। ओके, त्यसपछि मैले यहाँ तपाईँको कोड टाइप गर्नुभयो भने त्यहाँ तपाईँलाई सर्च गर्ने रहेछ। त्यसपछि अरू थप एड अब्जेक्टिभ्स गर्छु म। मेरो चाहिँ यो डाटा प्रशोधन सम्बन्धी हुने भयो यसमा। अनि अर्को तपाईँको जस्तै ओके मेरो अकाउन्टिङ आर्थिक तथ्याङ्क कम्प्युटर आँकडासँग क्रियाकलापहरू पनि हुन्छ होइन। त्यही भएर मैले यो जस्ट के गर्छु, यो कोड कपी गर्छु। यो कोड कपी गरेर तपाईँले यहाँ चाहिँ पेस्ट गर्नुभयो भने तपाईँले यहाँ चाहिँ सर्च गर्छ, तपाईँले क्लिक गर्ने अनि आफै भरिन्छ होइन। एड अब्जेक्टिभ गरौँ। फेरि एड अब्जेक्टिभ गरिसकेपछि ममा कम्प्युटर अनि कम्प्युटर अन्यत्र बढी गर्न नपरेका कम्प्युटर सम्बन्धी भनेको छ है। म यो पनि यहाँ तपाईँको यसलाई यहाँ कपी गरेर पेस्ट गर्छु। तपाईँले पछि हाम्रो चाहिँ उद्देश्यहरू तपाईँको यो प्रबन्ध पत्रमा तपाईँको चाहिँ मजाले चाहिँ आफ्नो उद्देश्यहरू लेख्न पाइन्छ। अहिले सायद यो प्री फिल्टरको लागि चाहिँ गभर्मेन्टले यो व्यवस्था गरेको हुनसक्छ। र तपाईँले यहाँ चाहिँ उताबाट कपी गरेर यहाँ पेस्ट गर्न खोज्नुहुन्छ, त्यो चाहिँ नगर्नुहोस्, यहाँ पेस्ट हुँदैन। तपाईँले यहाँ एनएसआइसी कोड हालिसकेपछि तपाईँलाई अटो सजेस्ट गरिहाल्छ। यहाँ तल अटो सजेस्ट गरेपछि तपाईँले क्लिक गर्नु भने आफै अपडेट हुन्छ। मैले अहिले जम्मा 3वटा गरेको छु। मेरो एक्ज्याक्टली चाहिँ तपाईँको डाँफे मार्टले चाहिँ तपाईँको अनलाइन स्टोरको काम गर्ने हो, इकमर्सको तपाईँको चाहिँ अनलाइन चाहिँ जे पनि अर्डर गर्ने र त्यसलाई डेलिभर गर्ने भन्ने मैले त्यो चाहिँ यहाँ ठ्याक्कै त्यही क्रियाकलाप भनेर भेट्ने, तर रिलेटेड कम्प्युटर रिलेटेड नै हुन्छ। त्यही भएर अहिले समस्या नपर्ला भनेर मैले गरेको छु। पछि त्यहाँ म चेन्ज गरिहाल्छु है मेरो प्रबन्ध पत्रमा। सो अब यसलाई मैले के गर्छु, सबमिट गर्छु। ओके, मैले सबमिट गरिसकेको छु साथीहरू। सबमिट गरिसकेपछि यहाँ मलाई चाहिँ ग्रिन नोटिफिकेसन आएको छ, रिक्वेस्ट अफ कम्पनी नेम फर अर्गनाइजेसन सबमिटेड सक्सेसफुली भनेको छ। फर्दर डिटेल्स ह्याभ बिन सेन्ड टु भनेको छ है। यहाँ मेरो चाहिँ यो आएको छ। तपाईँहरूले पनि यसरी चाहिँ तपाईँको फर्म चाहिँ अनलाइन रजिस्टर गर्न सक्नुहुन्छ कम्पनी। अब मेरो यहाँ म ओके जिमेलमा जान्छु। ओके, यहाँ मेल आइसकेको छ मलाई, ई सर्भिसेस ओसिआर भनेर। ओके, म मेल ओपन गर्छु। दिस इमेल इज टु नोटिफाई यु द्याट योर अफिस अफ द कम्पनी रजिस्ट्रार ई सर्भिसेस पासवर्ड हेज जस्ट इन। ओके, पासवर्डको रहेछ यहाँ तल
दिस इज एन अटोमेटेड म्यासेज इन्फर्मिङ योर नेम रिजर्भेसन रिक्वेस्ट एट द अफिस अफ कम्पनी रजिस्ट्रार अनलाइन सर्भिसेस भनेको छ। यो रिक्वेस्टेड कम्पनी नेम ड्राफ्ट मार्क भनेको छ। अनि यहाँ के लेखेको छ भन्दाखेरि योर कम्पनीज अब्जेक्टिभ्स इज सेयर भनेर यहाँको अब्जेक्टिभ नर्मल मैले जे इन्ट्री गरेँ त्यो आएको छ। यो आएको छ युल रिसिभ इमेल एन्ड नोटिफिकेसन अन एप्रुभल or रिजेक्सन फर your रिक्वेस्ट सर्टली फ्रम द अफिस कम्पनी रजिस्ट्रार कार्यालय चाहिँ मलाई तपाईँको यो चाहिँ इन्फर्मेसन दिन्छ भन्ने यहाँ नोटिफिकेसन चाहिँ आएको छ। तपाईँहरूको इमेलमा पनि यो आउन सक्छ। सो यसरी चाहिँ तपाईँले अनलाइन चाहिँ तपाईँको कम्पनी रजिस्ट्रार कार्यालयमा तपाईँको एप्लिकेसन चाहिँ फरवर्ड गर्न सक्नुहुन्छ। सो साथीहरू तपाईँहरूलाई धेरै धेरै धन्यवाद मेरो ट्युटोरियल यहाँसम्म हेरिदिनु भयो। कृपया मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र आवश्यक परेको कोही साथीहरूलाई सेन्ड पनि गरिदिनु होला यसरी हुने रहेछ भनेर। र तपाईँहरूले सब्सक्राइब गरिदिनु भयो, लाइक कमेन्ट गरिदिनु भने मलाई अझ यस्तै टेक्निकल कुराहरू चाहिँ एउटा युट्युब मार्फत मैले लिएर आउन सक्छु, म मोटिभेट हुन्छु। है त साथीहरू, आजलाई यति गरौँ। हस्, थ्याङ्क यू सो मच यति समय हेरिदिनु भयो। ओके, सँगसँगै सिक्दै जाने हो, अघि बढ्दै जाने हो। थ्याङ्क यू सो मच।